Hello everybody, namaste and welcome to Call Kantipur. So, yeah, a lot of things to discuss, a lot of things to talk about. So, actually, I can't go now, but introduction Dina Chahansu. So, this is Srijo. So, guys, welcome to Call Kantipur and we'll continue, guys. So, don't forget to call us. Numbers are 5192-002 and 5192-003. We're also live on Facebook. So, tap and follow us in message. So, that are the protocols. Very simple protocols to follow. We start the show. Srijo and Neelam. Yes guys, welcome to Call Kantipur. अनि यहाँहरुको दिनभरिको हैन दौडधुप कामकाजमा सो केही कुराहरु तपाईले मिस आउट पनि गरिराख्नु भएको हुन्छ हैन सो त्यही इन्फर्मेसन अनि एन्टरटेनमेन्टको डोज मिस आउट नहोस् भनेर हामी हरेक दिन 5 बज्न साथ लाइभ आइहाल्छौं थ्रु कान्तिपुर टिभी अनि हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि बिकज अब त्यो पनि हुन्छ आफ्नो कामकाज हुन्छ अनि सबैजना कति धेरै कुराहरु त हामीले जुन अपडेटेड बस्नु पर्ने कहिलेकाहीँ मिस आउट भइराको हुन्छ हैन सो अब काम गर्दा गर्दा बडीलाई पनि एक त हुन्छ नि रिल्याक्स गर्नु पर्यो अलि अब माइन्डलाई पनि रिफ्रेश गर्नु पर्यो त्यसको लागि एन्टरटेनमेन्ट पनि चाहिनै हाल्छ सो त्यो दुईटै कुरा तपाईहरुले कहाँ पाउनुहुन्छ भने हियर इन कल कान्तिपुर सो त्यही भएर एउटा कुरा हामी के भन्न चाहन्छौं भने हरेक दिन सबै कामकाज गर्नुस् आफ्नो हैन सकेसम्म साँझको टाइममा इफ यु गाइज आर फ्री आफ्नो कामकाजबाट just make sure that you guys watch us live every day through Kantipur TV because we will make sure कि तपाईको साँझको समय एकदमै रमाइलो बित्नेछ Yeah, so just like you said, we've got busy schedule, so nominal पनि सक्छ, so don't worry about that. So show gets uploaded every time on YouTube, so हरेक दिन YouTube मा अपलोड हुने पनि गर्दछ, so त्यहाँ पनि यहाँले चाहिँ हेर्न सक्नुहुन्छ कार्यक्रम र उले भने जस्तो एन्टरटेनमेन्टको बारेमा हामीले धेरै कुराकानी गर्यौं र आज चाहिँ अलिकति लेट्स गेट ब्याक टु कोभिड किन जुन तरिकाको समाचार आइरहेछ त्यसले गर्दाखेरि चाहिँ भोलि पर्सिको दिनमा चाहिँ स्थिति अलिकति गम्भीर हुन सक्छ कि भन्ने कुरा पनि भइरहेछ हैन सो जेनरली तपाईले हेर्नुहुन्छ कल खान्तिमा we've been talking so much about COVID, we've been advocating so much about COVID at times हैन र किनभने जरुरी पनि महसुस हुन्छ र जुन प्रत्यक्ष देख्छौं लापरवाही भएको र त्यो अनुसार मतलब नभएको मान्छेलाई देयर लट अफ सर्कमस्टेन्सेस वेयर वी सी कि वाउ हामी नेपालीहरुले त के गरे यार यो जस्तो पनि लाग्छ बेला बेलामा हैन सो त्यही भएकाले गर्दाखेरि लेट्स टक अबाउट कोभिड हैन सो अब स्वास्थ्य मन्त्रालयले अस्ति पनि एउटा प्रेस विज्ञप्ति चाहिँ निकालेको थियो त्यसमा चाहिँ के लेखिएको थियो भने चाहिँ अब जोखिम बढ्दै जान सक्ने सम्भावना छ र अनुरोध चाहिँ के गर्नु भएको थियो भने चाहिँ भिड नगरौं हैन र सेमिनार्सहरु देखि लिएर तपाईको अलिकति भिड हुने इभेन्ट्सहरु चाहिँ निकै नै कम गरौं भनेर चाहिँ भनिएको पनि छ र अब इफ केसेस बढ्दै गयो सिचुएसन अलिकति डरलाग्दो हुँदै गइहाल्यो भने चाहिँ सायद लकडाउन गर्न सक्नुपर्छ है लकडाउन गर्नुपर्ने स्थिति आइपर्न सक्छ है भनेर चाहिँ अलिकति संकेत चाहिँ आछ अहिले कन्फर्म चाहिँ छैन तर you never know हुन पनि सक्छ सो what's your thought on this हैन सो इफ इन केस स्प्रेड भइहाल्यो नेपालमा सेकेन्ड वेभ आइहाल्यो भने यहाँलाई के लागिरहेको छ क्यान वी डिल विथ दिस अर नट शुड लकडाउन विथ द अल्टरनेटिभ अर नट के लाग्छ सो त्यही विषय लिएर कुराकानी गर्नु इफ ह्यापन्स है हुन्छ भनेर भने इफ भइहाल्यो भने है सो वी जस्ट वान्ट टु नो द ओपिनियन अफ पीपल किनभने यो सिचुएसन भएको पनि छ हैन धेरै विकसित देशहरुमा हैन जतिखेर फर्स्ट लकडाउन पछि ल बिस्तारै लाइफ नर्मल भइरहेको छ कोभिड पनि कन्ट्रोलमा आइरहेको छ भनिराख्दा हैन सो विकसित देशहरुमा पनि फेरि सेकेन्ड वेभ आयो त्यसपछि लकडाउन पनि लगाइएको छ कति देशमा हैन सो यु नेभर नो हाम्रो देशमा पनि त्यो सिचुएसन अप्ठ्यारो सिचुएसन आउन सक्छ नआओस् भनेर हामी भन्न चाहन्छौं बट यु नेभर नो कोभिड-19 को बारेमा कसैले हुन्छ नि आफ्नो चाहिँ वाइल्डेस्ट ड्रीममा पनि सोचेको थिएन त्यो भयो हैन सो अब जुन प्रकारले अहिले हामीले चाहिँ आफ्नो वरपर लाइफ देखिरहेका छौं हैन सो यस्तै स्थिति नै हो भनेपछि यु नेभर नो कोभिड-19 को चाहिँ सेकेन्ड वेभ को पनि चपेटमा हामी पर्न सक्छ बिकज धेरै विकसित देश अलरेडी परिसकेको छ उनीहरुलाई गाह्रो भइराको छ हामीलाई पनि हुन सक्छ हैन त त्यो भइसकेपछि हैन तपाईहरुलाई के लाग्छ लकडाउन लगाउनु ठीक हो कि हैन केही चाहिँ जुन हाम्रो अहिलेको लाइफस्टाइल छ त्यसमा चाहिँ चेन्जेसहरु ल्याएर के पाबन्दीहरु लगाएर त्यसरी चाहिँ कन्ट्रोलमा राख्दा चाहिँ ठीक हो कि हैन त्यस्तै सिचुएसन अप्ठ्यारो नै हो भने लकडाउन लाउँदा पनि ठिकै हुन्छ जस्तो लाग्छ तपाईलाई सो जस्ट शेयर योर ओपिनियन हैन बिकज अहिले अब युके को सिचुएसन त्यस्तै छ अरु युरोपियन कन्ट्रीजहरुले पनि त्यो कुराहरु अपनाइराखेको छ हैन अब इन्डियाकै कुरा गर्नुपर्दा कति धेरै स्टेटमा अहिले एकदमै स्ट्रिक्ट बनाइसक्यो कि उहरु मुभमेन्टहरु मान्छेको सो यु नेभर नो अब नेपालमा त्यो सिचुएसन आउन सक्छ तर होपफुली नआओस् भगवान अब यत्रो जुलुस भिड भाड आन्दोलन सब यसको त रिजल्ट त निस्किनु पर्यो नि त
हैन सायद त्यही निस्किरा हो कि जुलुसकै जुन चाहिँ जुलुस यत्रो काठमाडौँमा भयो विभिन्न अन्य शहरमा भयो आजकल त केही हुनु हुँदैन सानो केही इन्सिडेन्ट भइहाल्यो भने पनि जसलाई पनि हडताल गर्न मन लागिहाल्छ हैन सो केही वर्ष अगाडिको जुन चाहिँ सिनेरियो थियो नि नेपालमा फ्याट्टफुट्टै के भइहाल्यो बन्द गरिदिइहाल्ने फ्याट्टफुट्टै के भइहाल्यो बाटो चक्का जाम गरिदिइहाल्ने सो यो इन्सिडेन्ट्सहरू फेरि होला कि यस्तो पनि देखिन्छ जुन तरिकाले देशभरि विभिन्न कुरामा हामी आवाज उठाउँछौँ नि के फिल हुँदो रहेछ भने चाहिँ लाइक बन्दै गर्नै पर्ने पेय सम्पत्तिको नाश गर्नै पर्ने त्यसपछि मात्र सरकारले सुन्छ जस्तो खालको मान्छेको ओपिनियन पनि छ र आई थिङ्क त्यसपछि नै लिड हुन्छ एन्ड इट्स सो अग्रेसिभ होइन यस्तो रेसले ड्रिभन छ क्या तिनीहरू प्रोटेस्टहरू पनि होइन सो कता न कता त्यो जनताको आक्रोश बुझ्न पनि सकिन्छ होइन द्याट पिपल आर एङ्ग्री विथ द रिप्रेजेन्टेटिभ्सहरू सायद स्थानीय तहको किन नहोस् वा भनौँ सेन्ट्रल गभर्मेन्टसँगै पनि धेरै कुरा चित्त नबुझेको हुनसक्छ बट यु नो लाइक हाउ थिङ्स आर यो दुइटा साइमल्टेनियस सँगसँगै अगाडि बढ्दै पनि बिचमा चाहिँ रोग छ क्या अनि जुन चाहिँ रोग छ जुन चाहिँ यो सरुवा रोग छ अहिलेको यो चाहिँ धेरै ट्रान्समिसेबल छ होइन र त्यो अनुसार अझै नयाँ भेरिएन्ट हो भने त झन् छिटो सर्छ होइन सो यो सबै छ सो डर पनि छ मान्छेलाई चिन्ता पनि छ र अघि नै हामी अफेर हामी कुराकानी पनि गर्दैथ्यौँ द्याट बिस्तारै अब इकोनोमी अलिअलि पुस हुन थालेको छ बिस्तारै बिस्तारै ठेलिन थालेको छ माथितिर सो अर्को लकडाउन भयो भने चाहिँ इट कुड गेट वर्स हुन्छ नि इट कुड गेट वर्स एकदमै ब्याडली इट कुड हिट द इकोनोमी अफ नेपाल एज वेल सो जहाँसम्म लाग्छ धेरैजना गए व्यक्ति के हुन्छ लकडाउन चाहिँ हुनु भएन तर प्रोहिबिटिभ अर्डर्सहरू राखेर चाहिँ बरु कार्यलाई अगाडि बढाउँदा चाहिँ ठिक होला भन्ने चाहिँ सायद धेरैजना गए व्यक्ति हुनसक्छ तर अब वी नेभर नो वाट यु गाइज थिङ्क होइन सो हाम्रो जेनरल मास्टर चाहिँ यो सोचला है भनेर भन्ने मात्र हो तर तपाईँको ओपिनियन फरक पनि हुनसक्छ किन भन्दाखेरि जुन एक वर्षको हामीले जुन अब अप्ठ्यारो खेप्यौँ होइन जुन 5-6 महिनाको लकडाउन त्यसपछिको निषेधाज्ञाहरू सो त्यसपछि पनि कोभिड-19कै अप्ठ्यारोमा हामी बिस्तारै अगाडि बढिरहेका छौँ अहिले त कतिजनाको त्यो जुन लस भयो त्यो वर्षमा होइन त्यो अहिले पनि उहाँहरूले ब्यालेन्स गर्न सकिराख्नु भएको छैन होला अब बिस्तारै आफ्नो पेस लिइरहेको बेला फेरि यस्तो न्युजहरू आउँदा कतै न कतै डर चाहिँ लाग्छ कि होइन फेरि त्यही सिचुएसनमा हामीले जानुपर्ने हो कि बिकज हेल्थभन्दा ठुलो कुरा कुनै पनि कुरालाई हामी लिन सक्दैनौँ होइन सो अब एकदमै गाह्रो सिचुएसन भयो भने लकडाउनै लाउनु पर्यो भन्ने स्थिति आयो भने त लगाउनु पनि सक्नुहुन्छ होला होइन नेपाली टेरै पो त त्यो बाहेक अल्टरनेटिभ पनि छैन होइन फेरि त्यसको पनि छ नि त उपाय छ नि त हाम्रो पुलिस निकायहरूसँग त्यसको पनि उपाय छ नटेर्यो भने होइन गर्ने के लट्ठीले ठटाउने जुन हामीले लकडाउनमा देखिरहेको थियो इट्स एक्चुली सो फनी टु वाच होइन त्यतिखेर पनि कस्तो कस्तो भिडियोजहरू हामीले हेरिरहेका थियौँ होइन सो त्यो खास राम्रो कुरा त होइन कि अब रुल्सहरू बनाइन्छ भने मान्नु चाहिँ पर्छ होइन गाह्रो भए पनि बिकज त्यो कुराले हाम्रो चाहिँ पोजिटिभ साइड चाहिँ पक्कै पनि देखाउँदैन त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ So guys, you guys can call us. Numbers are 5192-002 र 5192-003. यो दुईटा नम्बर्स रहेका छन् र अब हिजो अस्ति हामीले फुटबलको पनि कुराकानी गरेका थियौँ हिजो होइन अस्ति होइन सो नेपालले चाहिँ भोलि आफ्नो पहिलो गेम खेल्दैछ भोलि सो त्यो गेमको बारेमा पनि हामी फर्स्ट म्युजिक भिडियो पछि चाहिँ विल टक अबाउट द गेम जस्ट अ लिटल बिट जस्ट टाइनी लिटल बिट र तपाईँको प्रेडिक्सन्सहरू पनि बताउन सक्नुहुन्छ यहाँले होइन सो इफ यु गिभ अस अ करेक्ट प्रेडिक्सन्स मेबी विल बी गिभिङ अ गिफ्ट नट मेबी विल डेफिनेटली गिभ यु अ गिफ्ट फ्रम आवर साइड सो प्रेडिक्सन मिलाउनुहोस् होइन सो इफ यु क्यान प्रेडिक्ट करेक्ट आई थिङ्क it's going to be nice and you have a chance to win something. So यो हप्तैभरि हामीले के दिइरहेको थियौँ अस्ति सन्डे वी डिड लकी ड्र होइन सो एकजनाले टेलिभिजन जित्नु भयो 43 इन्चेसको र त्यसै गरी अब भोलिको प्रेडिक्सन मिलाउनु भयो भने चाहिँ पर्सि चाहिँ हामी अनाउन्स गरिदिन्छ यो फलानु व्यक्तिले मिलाउनु भयो है प्रेडिक्सन भनेर एन्ड विल गिभ यु गिफ्ट नथिङ हार्ड जस्ट अ नर्मल स्कोर प्रेडिक्सन मात्र भन्नुहोस् एन्ड इफ यु प्रेडिक्टेड भेरी वेल भेरी करेक्टली विल बी गिभिङ यु समथिङ तिम्रो प्रेडिक्सन के छ त एकछिन सोध्छौ एनालाइज गर्छौ ब्रेकमा एकछिन ब्रेकमा सोच्नुपर्छ त्यो चाहिँ बिकज फेरि अब गिफ्टको कुरा हुन्छ होइन तिमीले त पाउने वाला त छैन दिने कुरा मलाई देऊ न भइहाल्यो नि होइन So guys, call us. अहिले लागि we will be heading on for a music video. So after that, we'll come back and we'll discuss about some other topics. र अहिले लागि चाहिँ पालो भएको for this beautiful song. You guys enjoy this. We'll catch you guys after that. Welcome back guys and thank you so much for sending us messages. धेरैजनाले चाहिँ हेलो नमस्ते नै भन्ने मेसेज पठाउनु भएको छ भने मन्साजीको चाहिँ भनाइ के छ भने चाहिँ उहाँ के भन्नुहुन्छ भने अब चाहिँ नेता भनाउँदाहरूलाई Okay, I have not read this. उहाँले चाहिँ लागोस् भन्नु भन्नुभएको छ जुलुस जहिले पनि गराएको छ धेरै गराएको छ भन्नु भन्नुहुन्छ लकडाउन त नहोस् भनेर मेसेज पठाउनु भएको छ होइन सो अफकोर्स लकडाउन चाहिँ नहोस् र त्यसै गरी अच्युत आचार्य हुनुहुन्छ हेलो एभ्रिवान वाचिङ फ्रम कुवेत भनेर मेसेज पठाउनु भएको छ के हाई अच्युत र गाइज इफ यु मिस आउट द फर्स्ट
फर्स्ट ब्रेकभन्दा अगाडि चाहिँ वी टक अबाउट कोभिड नै होइन सो आई थिङ्क ओभर द डेज यो कन्भर्सेसन अलिकति निस्कि पनि रहेछ र तिमीले पनि अलिकति मेन्सन गरे जस्तो लाग्यो मलाई द्याट लट अफ पुरानो भिडियोजहरू चाहिँ एकदम धेरै सर्कुलेट भइरहेछ इन्टरनेटमा होइन सो अब मान्छेहरू कन्फ्युज भइराख्नु भएको छ हेर्नु साँच्चीकै धेरै सर्कुलेट भयो भने नि वा यस्तै र्युमर्सहरू फैलियो मिसलिडिङ इन्फर्मेसन्सहरू फैलियो भने पक्कै पनि एउटा त्यो आतङ्क फैलिन्छ क्या मान्छेहरू यतिकै तर्सिन्छन् धेरैजनाले बुझ्दैनन् एक्ज्याक्टली फिगर आउट गर्न पनि गाह्रो छ पहिलाको कि अहिलेको हो त्यो भिडियो भन्ने किनभने धेरै यस्तो क्लिप्सहरू चाहिँ के गरिरहेको छ भने न्युजको क्लिप्सहरूलाई चाहिँ राखिएर चाहिँ जुन चाहिँ पहिलाको वर्ष भनिएको थियो नि त चैत यति गतिबाट लकडाउन सुरु भयो अब अहिले पनि त चैत नै छ सो मान्छेलाई यति धेरै झुक्क्याइरहेको छ नि अनि यो काम किन नपाए सर म्याडम जो हुनुहुन्छ तपाईँहरूले काम छैन होइन यो मिसइन्फर्मेसन स्प्रेड गर्नलाई मान्छेलाई अत्याउनलाई त्रसित गर्नलाई आई थिङ्क यसलाई चाहिँ सिरियसली लिएर हुन्छ नि थुन्दै हुन्छ क्या बरु मान्छेहरूलाई यो एकदम नराम्रो कुरा हो क्या यो यतिकै त अब नेपालीहरूको बानी के छ भन्दाखेरि कुनै पनि कुरा सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ भने जस्ट अब लाइक गरिहाल्ने सेयर गरिहाल्ने त्यसको पछाडिको चाहिँ हामीले चाहिँ मेन रिजन कजेसहरू चाहिँ बुझ्न नखोज्ने जस्ट आफ्नो फिडमा आइरहेछ ए ल होला जस्तो लाग्यो अनि सेयर गरिदिइहाल्ने कि होइन सो त्यसै गरी एउटाले गर्यो दुइटाले गर्यो दसौँ सयौँ अनि हजारौँसम्म पुग्दा त त्यो मिसइन्फर्मेसन त हजारजनाले चाहिँ बुझ्नुभयो अनि त्यसको इम्प्याक्ट त्यहाँ परेको त्यो मान्छेले जसले फर्स्टमा सेयर गरेर हुन्छ उसले त्यो बुझिरहेको हुँदैन होइन सो यो कुरा हामीले बुझ्नुपर्ने एकदमै जरुरी छ फर्स्टमा सेयर गर्ने द्याट इज अ क्रिमिनल इनफ्याक्ट मेरो लागि चाहिँ बिकज जेल हाल्नुपर्ने या र अफेन्स नै हो एक हिसाबले मिसलिडिङ इन्फर्मेसन स्प्रेड गर्नु चाहिँ क्राइम नै हो र अब भनौँ न धेरै इनोसेन्ट मान्छेहरू छन् कि अब जस्तो मानिलिउँ मेरो कोही अङ्कल आन्टी कोही हुनुहुन्छ अलिकति एजमा अलिकति धेरै ठुलो हुनुहुन्छ र साथसाथै उहाँहरूलाई त्यति यो डिटेल यसलाई कसरी छानबिन गर्ने यो अर्जन हो किन बुझ्न आउँदैन सो के हुन्छ भने सामाजिक सञ्जालतिर धेरैबाट त्यो स्प्रेड हुन्छ उहाँले त्यही मेसेज सायद मेसेन्जरमा पाउनुहुन्छ होला त्यही भिडियो सायद वाट्सएपमा पाउनुहुन्छ होला र यति छिटो सर्कुलेट हुन्छ र उहाँहरू पनि आत्तिनुहुन्छ र के हुन्छ भने लाइक आफू जोग्यो अरूलाई पनि जोगाउँ भन्ने एटिट्युड पनि हुन्छ क्या मान्छेहरूको सो त्यही भएको कारणले गर्दाखेरि पनि एकदम धेरै स्प्रेड हुन्छ यो चाहिँ अलिक एल्डरली एज भएका व्यक्तिहरूलाई चाहिँ कन्सर्नको कारणले गर्दाखेरि पनि उहाँहरूले स्प्रेड गर्नुहुन्छ सो इन्फर्मेसन स्प्रेड भइदियोस् कसैलाई चाहिँ गाह्रो नहोस् भन्ने हिसाबले अब वेराज हाम्रो जेनेरेसनको धेरैजना चाहिँ हामी के बुझ्छौँ भने यो पहिलाको अहिलेको होइन भनेर हामी बुझ्छौँ हामी छुट्याउन पनि सक्छौँ होइन सो हाम्रो एउटा काम के हुन्छ नि वी क्यान रिपोर्ट हुन्छ नि रिपोर्ट एन्ड सी कि दिस एन ओल्ड भिडियो दिस इज ट्राइङ टु क्रिएट सम ह्याभक हुन्छ यस्तो तरिकाले रिपोर्ट गर्न मिल्छ द्याट लट अफ अप्सन्स द्याट यु क्यान क्लिक फ्रम र जुन चाहिँ अप्सन यहाँ देख्नुहुन्छ त्यसमा क्लिक गर्नु होला यो एकदम आवश्यक छ गर्नलाई अहिले ध्यान दिएर सुन्नु होला जसले अहिले सेयर गर्नुभयो भने जस्ट राइट द्याट दिस वाज 1 वर्ष अगाडिको भिडियो हो र यसरी मिस्टेकली मैले सेयर गर्ने चाहिँ प्लिज बी अनेस्ट इनफ र यस्तो कामलाई प्रोत्साहन चाहिँ नगरौँ यसले धेरै नै आतङ्क मचाउँछ देशमा सो गाइज प्लिज हम्बल रिक्वेस्ट यो पुरानो भिडियोहरूलाई सर्कुलेट गरेर टिकटकमा होस् वा युट्युबमा होस् वा फेसबुकमा होस् सेयर गर्न छाडिदिउँ र विशेष गरी व्यक्तिगत रूपमा यसरी मेसेज पठाएर चाहिँ त्रसित बनाउने काम पनि चाहिँ प्लिज रोकिदिनु होला यस किन भन्दाखेरि जसले बुझ्छ जसले चाहिँ अब त्यसलाई चाहिँ क्रस चेक गर्न सक्नुहुन्छ एटलिस्ट उहाँहरूले त्यो काम गर्न सक्नुहुन्छ होइन सो त्यो कुरा तपाईँहरूले आफ्नो साइडको चाहिँ जिम्मेवारी चाहिँ पुरा गर्नु होला होइन सो न्युजकै कुरा गर्नुपर्दा अब एकदम अब अथेन्टिक न्युजकै कुरा गरौँ होइन सो सरकारको तर्फबाट एउटा न्युज चाहिँ आएको छ कि फेरि पनि सरकारले अब चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयले सेरो प्रेभलेन्स स्टडी चाहिँ फेरि सुरु गर्ने भनेर इन्फर्मेसन आएको छ जुन उहाँहरूले चाहिँ सेप्टेम्बर 2020मा गर्नुभएको थियो तर त्यतिखेर चाहिँ सानो मासमा थोरै जनसङ्ख्यामा मात्रै गरिएको थियो सो त्यसको बारेमा धेरै इन्फर्मेसनहरू चाहिँ बाहिर निस्किएन तर यो पालि चाहिँ अब देशको स्थिति हेर्दा अहिले कोभिड-19को गम्भीरतालाई बुझेर सरकारले चाहिँ अब 77 जिल्लामध्ये 76 जिल्लामा चाहिँ यो स्टडी चाहिँ गर्ने भएको छ एक्सेप्ट मनाङ जता चाहिँ अब पपुलेसनको हिसाबले पनि थोरै प्लस त्यहाँ कुनै पनि अब इन्फेक्सनको केसेसहरू नदेखेको हुनाले मनाङ बाहेक अरू 76 जिल्लामा चाहिँ सेरो प्रेभलेन्स स्टडी चाहिँ अब उहाँहरूले चाहिँ गर्ने भन्नुभएको छ होइन सो यो कुरा चाहिँ एकदमै राम्रो न्युज हो सो किन भन्दा यो न्युजले गर्दा होइन यो स्टडीले गर्दा हाम्रो सरकारलाई पनि कोभिड-19सँग फाइट गर्ने स्ट्राटेजिजहरू बनाउन एकदमै सजिलो हुनेवाला छ होइन अब यत्तिकै अब टेस्ट गर्यो अरू कुराहरू गर्यो भन्दा पनि त्यो स्टडीको आधारमा चाहिँ काम गर्न चाहिँ सजिलो हुन्छ त्यसै गरी कोभिड-19सँग फाइट गर्ने हाम्रो सरकारलाई पनि एउटा सजिलो बाटो चाहिँ पाउन सक्छ भनेर हामी लागिरहेको छ बट इट्स टु लेट यु नो आई थिङ्क आई डोन्ट नो इफ इट्स टु लेट बट इट्स लेट है सो टु चाहिँ जोड्न चाहँदैन तर यो काम चाहिँ धेरै ढिलो भएको हो होइन अब सेप्टेम्बरमा भयो होइन सो अहिले वेयर आर वी इन मार्च है सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी वाउ 6 months लेटर होइन सो यति ढिलो भइरहेछ र यो गर्नलाई पनि केही समय लाग्यो क्या डिस्कसन गर्दा सेरो स्टडी गर्ने सेरो प्रेभलेन्स स्टडी गर्ने भन्
अरे यार यत्रो सानो र यति इम्पोर्टेन्ट विषयलाई अगाडि बढाउनलाई 4 महिना 3 महिना लाग्छ भने व्हाट क्यान वी एक्सपेक्ट फ्रम द हेल्थ मिनिस्ट्री लाइक यो स्टडी रिपोर्ट आइसकेपछि यसपालिको मलाई के छ भने यसपालिको कन्सर्न चाहिँ जुन चाहिँ यो स्ट्याटिस्टिक्स निकालिन्छ नि यो धेरैलाई उपलब्ध हुनु पर्यो क्या र यसपालि गरियो भने 13,500 स्याम्पल्स भन्दा धेरै कलेक्ट गर्ने भन्ने चाहिँ अनुमान लागिएको छ सो त्यो भनेको टेन्टेटिभली सायद 14,000 13,000 को हाराहारीमा स्याम्पल्सहरू कलेक्ट गरिन्छ र त्यसमध्ये पनि स्याम्पल कलेक्ट गरिसकेपछि के हुन्छ भन्नु भने उहाँहरूले ऱ्यान्डमली स्याम्पल कलेक्ट गर्ने भने सो एउटा जिल्लाबाट यति एउटा जिल्लाबाट यति भन्नु गर्नुहुन्छ र सर्टेन नम्बरमा गरिसकेपछि चाहिँ ब्लड टेस्ट लिने हो तपाईँको ब्लडमा चाहिँ अब एन्टिबडिज देखिन्छ कि देखिँदैन होइन सो अब दुई प्रकारका एन्टिबडिजहरू हुन्छन् सो त्यही दुईटै एन्टिबडिजहरू चाहिँ छ कि छैन भनेर रगतमा देखिन्छ तपाईँलाई कुनै समयमा कोभिड इन्फेक्सन भएको रहेछ कोभिड लागेको रहेछ तपाईँले पत्तो पनि पाउनु भएन भने त्यो एन्टिबडी तपाईँको रगतमा पनि देखिन्छ होइन सो अब एउटा एन्टिबडी भनेको लागेको 1 हप्ता 2 हप्तापछि देखिन थालिन्छ भने अर्को चाहिँ 2 हप्तापछि देखिन थालिन्छ अब यी दुईटा एन्टिबडी भनेको आइजिजी र आइजिएम होइन सो यो दुईटा एन्टिबडिजहरू छन् यी चाहिँ देखिन्छ सो एकदम सरल भाषामा नट गोइङ भेरी डिप तर यति चाहिँ बुझ्नु होला सो यो के गरिन्छ भने सबै स्याम्पल कलेक्ट गरिन्छ सबै ठाउँबाट सो उसले भने जस्तै हरेक जिल्लाबाट त्यसपछि प्रदेश पनि छुटिन्छ यो प्रदेशमा यति जिल्ला छ सो यति जिल्लामध्ये यति यहाँ यति इन्फेक्सन रेट्सहरू छन् भनेर थाहा पाइन्छ र साथसाथै यसपालि जुन चाहिँ स्टडी गरिन्छ यसले नयाँ भेरिएन्टको बारेमा पनि अझै धेरै जानकारी चाहिँ दिन्छ होला र अब भन न हामीले सुरुमा पनि कुराकानी गरेका थियौँ भ्याक्सिन रोल आउट त गरियो होइन सो कहाँ गरियो काठमाडौँबाट सुरुवात भयो यसरी हेल्थ वर्कर्सलाई दायाँ बायाँ भनेर चाहिँ स्टार्ट गरियो इट वाज नेसेसरी टु गिभ इट टु द फ्रन्ट लाइन वर्कर्स त्यो जरुरी थियो अन्डरस्टुड होइन र त्यसपछि जुन चाहिँ चरणमा गयो नि त्यसपछि आई थिङ्क जुन एरियामा बेसी इन्फेक्टेड थियो सो मानिलियो XYZ कुनै जिल्ला इन्फेक्टेड थियो भने सायद त्यो जिल्लामा चाहिँ पहिलो चाहिँ भ्याक्सिन चाहिँ त्यहाँ लगाउनु पर्ने थियो त्यसपछि अर्को सो विश्वभरि पनि यही प्र्याक्टिस गरिराखेको छ जसले गर्दाखेरि चाहिँ एक हदसम्म चाहिँ स्प्रेड हुनमा चाहिँ धेरै कन्ट्रोल भएको छ क्या र अब हाम्रो देशमा आई एम भेरी स्केप्टिकल यो स्टडी आइसकेपछि रिपोर्ट आइसकेपछि च्यानलाइज गरेर राम्रोसित काम हुन्छ भने चाहिँ आई एम सुपर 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 स्केप्टिकल तर एटलिस्ट अब के नहुनु भन्दा के भएकै राम्रो होइन सो ढिलै भए पनि सरकारले चाहिँ अब सेरो प्रिभलेन्स स्टडी गर्ने भएको छ होइन त्यो नै राम्रो कुरा हो बिकज अहिले अब COVID-19 को फेरि पनि अब नयाँ भेरिएन्ट आएको छ कि नेपालमा फेरि नयाँ वेभ स्टार्ट हुने जुन हामी डर त्रासमा अहिले बाँचिरहेका छौँ नि सो सायद यो स्टडीले धेरै हदसम्म हामीलाई पनि एउटा चाहिँ कस्तो भन्दाखेरि पिस अफ माइन्ड दिन्छ बिकज जुन प्रकारले अब इन्फेक्सन रेट हेरेर पपुलेसनको वाइज हेरेर होइन उहाँहरूले चाहिँ त्यसरी नै अब एक्जिक्युसन गर्नुहुन्छ नि त भ्याक्सिनको कुराहरू त्यसै गरी अब त्यो कुरामा चाहिँ निषेधाज्ञा लाउने कसरी कन्ट्रोल गर्ने भन्ने उहाँहरूले स्ट्राटेजिजहरू प्लान्सहरू बनाएर अगाडि बढ्नुहुन्छ होइन एटलिस्ट केही नगर्नु भन्दा के गर्नु त राम्रो छ होइन हाम्रो देशमा बिकज हाम्रो देशमा त कहिलेकाहीँ केही पनि भइदिरहेको हुँदैन हुन्छ नि स्थिति जस्ताको त्यस्तो हुन्छ त्यससँग चाहिँ लड्ने कुराहरू केही पनि अगाडि ल्याएको हुँदैन है सो अब यो सेरो प्रिभलेन्स स्टडी योपालि चाहिँ जसले भ्याक्सिन लगाइसक्नु भएको छ होइन उहाँहरूलाई पनि इन्क्लुड गर्ने भनेर भनिएको छ सो द्याट चाहिँ अब भ्याक्सिन पछिको हाम्रो बडीले कसरी रियाक्ट गरिरहेको छ एन्टिबडिजहरू कसरी प्रड्युस गरिरहेको छ भन्ने कुरा पनि जान्न एकदमै जरुरी रहेको हुनाले सो उहाँहरूले चाहिँ जसले अब भ्याक्सिन लाउनु भएको छैन उहाँहरूलाई त इन्क्लुड गरि नै हाल्नु हुने भयो होइन तर भ्याक्सिन लाइसकेको मान्छेहरूलाई पनि इन्क्लुड गर्ने भन्ने इन्फर्मेसन आएको छ या बिकज इट्स गोना बी अ भेरी ऱ्यान्डम स्याम्पलिङ होइन सो तपाईँलाई कुनै ठाउँमा बोलाएर यहाँ आउनुहोस् भन्ने होइन यो एकदम ऱ्यान्डम हुन्छ होइन सो ऱ्यान्डम भएको कारणले गर्दाखेरि चाहिँ इट्स गोना बी मोर फेयर जस्तो पनि लाग्छ होइन अब कुनै ठाउँ केन्द्रित गरेर यहीँ आउनुहोस् यहीँ स्याम्पल कलेक्ट गर्ने भन्यो भने चाहिँ सायद एउटा सर्टेन समुदायको मात्र आउलान् वा सर्टेन कम्युनिटीको मात्र आउला तर ऱ्यान्डम स्याम्पल लिन पर्यो भने आई थिङ्क विभिन्न सेक्टर्सबाट लिन सकिन्छ र आई थिङ्क इट्स गोना वर्क एज द गभर्मेन्ट हेज प्लान्ड त्यो चाहिँ भन्छु म होइन सो बेला बेलामा प्लानिङ गरिन्छ ठुल्ठुलो योजनाहरू बन्छन् तर रिजल्ट खासै आउँदैन र म भन्नु पनि रहेको छु यसपालिको सेरो स्टडीको रिपोर्ट आई थिङ्क एभ्री वान सुड गेट इट लास्ट टाइमको नम्बर पनि सानो थियो होइन जुन नम्बरमा गरिएको थियो नि 3 करोड जनशक्ति छ हाम्रो देशको होइन 3 करोड प्लस छ 3.5 करोड भइसक्यो होला अहिले त अझै 4 छोयो होला नयाँ सेन्सस त आएको छैन होइन सो पुरानो सेन्सस अनुसार अब 3 करोड समथिङ थियो अब त्यतिखेर 1415 टेस्ट गरिएको थियो स्याम्पल हाराहारीमा म्याक्सिमम आई थिङ्क एउटा प्रदेशबाट 700 कि कति थियो र टोटलमा गर्दाखेरि 3400 जति थियो जस्तो लाग्यो मलाई आई एम लिटल बिट कन्फ्युज विथ द नम्बर्स तर हाराहारीमा हेर्ने हो भने 3500 भन्दा कमै थियो र 3000 भन्दा अलिकति माथि स्याम्पल कलेक्ट गरिएको थियो अब इमेजिन यार 3 करोडको देशमा यति स्याम्पलले के भ्याल्यु निकाल्ने र त्यही भ्याल्यु निकालेको छ त्यसको आधारमा के भन्यो भने देशको हाराहारी हेर्ने भने 12% जतिलाई चाहिँ इन्फेक्टेड थियो भनेर होइन सो अब कन्क्रिट रिपोर्ट पनि छैन सायद अब यो नयाँ स्टडीले चाहिँ इट्स गोना गिभ मोर कन्क्रिट स्टडी र एकदम डिटेल इन्फर्मेसन चाहिँ बाहिर निकाल्छ जस्तो चाहिँ लागेको छ यो भइहाल्यो सेरो स्टडिजको र अर्को कन्सर्न के छ थाहा छ मलाई सबभन्दा ठुलो कन्सर्न अब होली आउँदैछ राइट अनि त्यसपछि होली आइसकेपछि ओपन बोर्डर्स छ हाम्रो
र त्यो चाडपर्व मनाउनलाई मात्र भनेर धेरैजनाको आवत-जावत एकदम धेरै हुन्छ। अब सायद यो सुरु पनि भइसक्यो आवत-जावत र त्यसमाथि फेरि इन्डियामा अहिले बढेको कारणले गर्दाखेरि कतिजना त्रसित भएर नेपालै फर्किन्छु म भनेर सायद कतिजनाको त्यो मनोविज्ञान पनि भइसक्यो होला, म फर्किन्छु नै भन्ने साइकोलोजी त्यही अनुसारको हुन्छ। इट्स मोर सेफ टु गो ब्याक टु द होम, बरु केही पैसा म कमाउँदिनँ अहिलेलाई, ठिक छ भनेर फर्क हो। अब यो चेकिङ अब यो छ र बिना होली नमनाइकन कतिजना बस्छन् होला होइन, त्यसमाथि पानी रङ बिना मास्क खेलिन्छ। सो आई थिङ्क म पर्सनली चाहिँ होली पोस्टपोन भयो निकै राम्रो भनेर भन्छु होइन। पोस्टपोन एज एन सेफ नट पोस्टपोन, सरी क्यान्सलै हुन्छ नि। आफैले चाहिँ अलिकति नखेल्दै पनि हुन्छ, यो वर्ष घरै बसेर आनन्दले इन्जोय गरे हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। What's your say on this? त्यही त हिजो कलेजहरुसँग मैले त्यही नै कुरा गरेको थिएँ हैन। अब यसो चारैतिर हेर्दा सबैको नर्मल देखिन्छ, त्यही भएर यो फेस्टिभल चाहिँ नर्मली मनाउने कि नमनाउने भन्ने हिसाबले सो मिक्स रियाक्सन्सहरु थियो हैन। सो कतिजनाले चाहिँ हैन अब सबै कुरा नर्मल छ हैन, सो कति अब रोकेर बस्ने, बरु सेफ्टी प्रोटोकल्सहरु अपनाउने हैन, अनि बरु त्यसरी नै आफ्नो चाडपर्व मनाउने। कतिजनाले हैन बरु नमनाउँदा पनि हुन्छ भनिराख्नु भएको छ हैन। सो मलाई पनि त्यही लाग्छ बरु नमनाएकै ठिक छ हैन। अब यतिकै त हामी न्यूज पाइरहेको छ, अब छिमेकी राष्ट्रमा पनि अब अहिले संक्रमणको केसेसहरु बढिरहेको छ, अनि त्यही माथि ओपन बर्डर छ, आवत जावत भइरहेको छ। झन् यो फेस्टिभल भनेको हाम्रो दुवै देशमा मनाउने फेस्टिभल हो हैन। सो त्यही हिसाबले पनि अब यु नेभर नो हैन, मान्छे कताबाट कता ट्राभल गरिराख्नु भएको हुन्छ। त्यही माथि हामी नेपालीले मास्क लाउने बानी पनि छोडिरहेका छौं हैन। अब सेनिटाइजेसनको कुरा त अलि परको भइसक्यो, अब सोशल डिस्टेन्सिङको कुरा अलि परको भइसक्यो हैन। सो मलाई पनि त्यही अलि डर चाहिँ लागिरहेको छ कि अहिलेको समयमा। सो त्यही भएर आई थिंक अहिले चाहिँ दिस होली अल्सो वी हेभ टु अभोइड जस्तो लाग्छ कि। मेरो पनि त्यही विचार छ र अब यस्तो आई थिंक इट्स लिटल बिट टु लेट टु क्यान्सल लट अफ स्टफ जस्तो लागिरहेछ कि। अब यो इन्फर्मेसन कति ढिलो आयो हैन, द्याट भिड नगरौँ, नयाँ भेरिएन्ट हुनसक्छ वा अब इन्डियामा स्प्रेड भइरहेछ, त्यसले गर्दाखेरि यहाँ स्प्रेड हुने चान्स अझै धेरै छ भनेर। अब योभन्दा अगाडि केही समय अगाडिदेखि नै होली यस्तो फेस्टिभल जहाँ चाहिँ मान्छे एकदम धेरै बाहिर निस्किन्छन् होइन। सो पहिला नै कहीँ पनि इभेन्ट्सहरू नगरौँ भनेर एक हद अगाडि नै सूचना आएको भए राम्रो पनि हुन्थ्यो। र अब कति म फेसबुक इन्स्टाग्राम अरू कुनै सोसियल मिडिया चलाउँ, टन्नै देख्छु कि एड्स होलीको अहिले यति धेरै इभेन्ट्सहरू लाइन्ड अप छन्, यति इभेन्ट्सहरू प्रिपेयर्ड छन् गर्नुको लागि। अब धेरैजनाले इन्भेस्ट पनि गरिसके यसमा होइन। अब दिस इज सैड थिङ, होली भोलि आज आएर बन्द भन्यो भने इमेजिन द लस इज दैट दिस कम्पनी हैव टु फेस। अब यो लसेस त हुन्छ नै हुन्छ, अब अर्बौंको लगानी होला के भन न, अनि इट्स गोना गेट हैवक। I don't know what's going to happen. I can't even predict what's going to happen if this happens. It seems COVID-19 लाई चाहिँ होलीसँग एकदमै कलर्सहरुसँग चाहिँ एकदमै एलर्जी रहेछ जस्तो हैन। बिकज लास्ट इयर यही टाइमदेखि नै अब COVID-19 को असर देखियो अनि लकडाउन पनि सुरु भयो। अब अहिले पनि बिस्तारै सबै कुरा अब काम डाउन भइरहेको थियो, नर्मलाइज भइरहेको थियो, फेरि पनि इन्फेक्सन रेट बढिरहेको छ भन्ने न्यूज हामीले पाइरहेको छौं भने मलाई चाहिँ त्यस्तो लाग्यो हैन। ला बिचारा होली भने जस्तो भयो के हैन। मान्छेले रंगीन फोटो देखाएछन् सबै कोरोना भाइरसको डल्लो लोला जस्तो त्यो रङ्गी चङ्गी देखाएको छ होइन। सो त्यो होलीको एड होइन नि, फेरि त्यो कोरोनालाई माइक्रोस्कोपबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है भनेर अनुमान लगाएर त्यो कलेजहरू हो। बट एनिवेज जोक्स असाइड, प्लिज बी केयरफुल गाइज। सो यसपालि होलीको सेलिब्रेसन अब ठुलो गर्ने प्लान गर्नु भएको छ, काठमाडौँबाट बाहिर जाने प्लान गरिराख्नु भएको छ भने चाहिँ रिक्वेस्ट चाहिँ के छ भने डोन्ट डु द्याट, र एकदमै घरमै बसेर मनाउनु होला। स्पेन्ड टाइम विथ द फ्यामिलीज अर जस्ट इन्भाइट यर फ्रेन्ड्स इन यर होम हुन्छ नि। सो एउटा सानो लिमिटेड सर्कलमा सेलिब्रेट गरियो भने पनि रमाइलो नै हुन्छ होइन। सो यु नो लाइक आई वाज सो होपफुल द्याट बाई यो 2021 को चाहिँ मिडसम्म आइपुग्दाखेरि, जुन जुलाईसम्म आइपुग्दाखेरि चाहिँ आई थिङ्क लट थिङ्स वुड गेट इन कन्ट्रोल, किनभने भ्याक्सिन्सको कुरा किन आइरहेको थियो, रोल आउट भइरहेको थियो होइन। सो त्यो देख्दाखेरि चाहिँ कता न कता म एकदम होपफुल थिएँ कि लाइक थिङ्स माइट नट गेट ब्याड, इट माइट गेट इन्टु कन्ट्रोल अल ओभर द वर्ल्ड है, नेपाल मात्र होइन। तर यसो अहिलेको समयमा आइपुग्दाखेरि फेरि कुनै देशमा एकदम एक्सिड भयो, यता एक्सिड भयो होइन, र भ्याक्सिन्स त्यही अनुसार धेरै प्रड्युस गर्न सकिएको छैन, अर्को कन्सर्न छ होइन। एन्ड मोर प्रब्लम्स लाइक गेटिङ क्रिएटेड हुन्छ नि। सो त्यो गर्दाखेरि चाहिँ अलिअलि डर पनि लाग्छ र आई थिङ्क सम्हालिन्छ होला। र यो चाहिँ आफ्नै हातमा छ, यो नेपालीलाई मात्र भनेको होइन, विश्वभर जति पनि मान्छेहरू हुन्छ आफै सतर्क भएर मास्क लगाएर हिँडिराख्नु भएको छ। र जसले चाहिँ अब आफ्नो परिवार गुमाउनु भएको छ, फर्स्ट ह्यान्ड कोभिड हुँदाखेरि अलिकति सिरियस भयो हेल्थ भने के हुन्छ भने देखिएका व्यक्तिहरूले चाहिँ एकदम जोगिएर हिँडिराख्नु भएको छ नेपालमा पनि होइन। तर अब जसले कहिले केही कुरा फेसै गर्नु परेन, भोग्नै परेन, देख्नु नै भएन, उहाँहरूलाई मतलबै छैन क्या। त्यो चाहिँ द्याट्स भेरी ट्रु। किन भन्दाखेरि ह्युमन नेचर नै त्यस्तै हुन्छ होइन। आफूमा नआए परुन्जेलसम्म हामीले त्यो कुराको वास्तै लाग्दैन। हामीले आफ्नै आँखा अगाडि देखिरहेका छौँ भने पनि त्यो कुरा है आफ्नो लाइफमा, आफ्नो फ्यामिलीमा त्यो नआए परुन्जेलसम्म हामी त्यो कुरा पनि व्यवस्था गरिरहेका हुन्छौँ। तर अहिले COVID-19 को टाइममा चाहिँ यो कुरा चाहिँ हामीले लागू गर्न सक्दैनौँ। बिकज यु नेभर नो, तपाईँ चाहिँ कता गएको बेला तपाईँले चाहिँ त्यो
भाइरस ल्याइराख्नु भएको छ, आफ्नो फ्यामिलीलाई सारिराख्नु भएको छ, तपाईँ त्यहाँ चाहिँ कल्प्रिट हुन सक्नुहुन्छ। सो त्यही भएर होइन मेरो फ्यामिलीमा त कसैले छैन केही पनि हुँदैन भनेर चाहिँ नबस्नु होला। सो ट्राई टु बी सेफ योर सेल्फ एन्ड किप योर फ्यामिली सेफ भनेर भन्न चाहन्छु। स्पेसली यो होलीमा चाहिँ म एउटा कुरा चाहिँ के विस गर्छु भन्दाखेरि मैले अब धेरै कुराहरू पनि सुन्छु, मान्छेको प्लानिङ्स पनि हुन्छ होइन, त्यो कुरा फ्याक्ट पनि हो। स्पेसली होली चाहिँ तराईमा एकदमै नै रमाइलो हुन्छ होइन। सो त्यही भएर धेरै मान्छेहरू पहाडी जिल्लाबाट होलीको लागि भनेर मात्रै पनि तराईतिर चाहिँ ट्राभल गरिराख्नु भएको हुन्छ होइन। तर हो सबै कुरा राम्रो भइदिएको भयो, कसलाई रहर हुँदैन होइन मजाले आफ्नो फेस्टिभल मनाउन। तर अब स्थिति बिस्तारै बिग्रिरहेको अवस्थातिर गइरहेको छ। सो गाइज त्यही भएर इफ यु हेभ एनी प्लान्स टु ट्राभल टुवर्ड्स तराई होइन, सो योपालि चाहिँ त्यो क्यान्सल गर्नुहोस्। जता हुनुहुन्छ आफ्नै फ्यामिली आफ्नै घरकै चाहिँ हुन्छ नि बााउन्ड्रीमा बसेर सेलिब्रेट गर्नुहोस्। बिकज न्युजमा तपाईँले पढिराख्नु भएको छ होला, हामीले पनि सेयर गऱ्यौँ, स्थिति अलिक गम्भीर हुँदै गइरहेको छ। सो ट्राई टु बी सेफ भन्न चाहन्छु। र त्यसमाथि नेपालमा 2 दिन खेलिन्छ होली हेर, एक दिन अब पहाडी भेगमा र त्यसपछि ठ्याक्क भोलिपल्ट चाहिँ तराई भेगमा होइन। सो 2टा होली हुन्छ हाम्रो यहाँ देशमा। सो त्यो छ फरक र झन् धेरै सङ्क्रमित हुने चान्सेस पनि उत्तिकै देखिएको छ होइन। सो यसको लागि त झन् बोलाउनु पनि पर्दैन, मान्छेले यसै खुसी खुसी घरबाट निस्किन्छन् होली सेलिब्रेट गर्न भनेर। सो एकदम केयरफुल भइदिनुहोस्। केही मेसेज आएको छन्, रामप्रसाद तिमल सिन्हा हुनुहुन्छ, उहाँ के भन्छन् आजको कार्यक्रम महत्त्वपूर्ण छ भन्नुभएको छ, धन्यवाद रामजी। र त्यसै गरी बालकृष्ण कार्की हुनुहुन्छ अब त लकडाउन नभए हुन्छ भनेर भन्नुभएको छ। पक्कै पनि नहुनलाई त हामी सबै नेपालीले टेर्नु पऱ्यो नि त, मास्क लगाएर हिँड्नु पऱ्यो, सुरक्षित भएर हिँड्नु पऱ्यो, सकेसम्म आफूलाई कसरी जोगाउने भन्ने सोचलाई प्राथमिकतामा राखेर सबै कार्यलाई चाहिँ त्यही अनुसार अगाडि बढाउनु पऱ्यो होइन। सो यो एउटा क्षेत्रले मात्र गर्ने काम होइन, सरकारले गर्ने मात्र काम होइन यो। सो यो कलेक्टिभली सबैजनाले सँगै लड्यो भने मात्र सक्सेसफुल भइन्छ कोभिडलाई जित्नलाई। नभयो भने यो एभ्री टाइम यो भइ नै राख्छ। र केही समय त अनुमान पनि लागेको थियो मेबी कोभिड पछिको समयमा गएर चाहिँ अब यो सिजनल जस्तै पनि भइदिन सक्छ हुन्छ नि। एउटा रिसर्च थियो के भनेको थियो कम्प्लिटली नहट्न पनि सक्छ होइन, भ्याक्सिनहरू बनिहालिए पनि यो लामो समयसम्म चाहिँ बसिराख्न सक्छ भन्ने पनि थियो। र अघि नै प्रमिस गरेका थियौँ द्याट बिफोर वी गो फर द सेकेन्ड कमर्सियल ब्रेक प्रेडिक्सन पनि गर्छौँ भनेर। भोलि नेपाल र किर्गिस्तानको चाहिँ पहिलो म्याच रहेको छ र नेपालको चाहिँ भोलि यो 3 नेसन्स कपको चाहिँ पहिलो गेम पनि रहेको छ। सो कता न कता नेपाललाई एडभान्टेज छ हिजोको गेम हेर्दाखेरि, प्ले हेरेको कारणले गर्दाखेरि। सो होपफुली नेपालले जित्छ होला भोलि। र मेरो प्रेडिक्सन चाहिँ के छ भने नि इट्स 2-0 मेरो प्रेडिक्सन, नेपालले 2 हान्छ र किर्गिस्तानले 0 होइन। सो त्यो चाहिँ मेरो प्रेडिक्सन छ। सो वाट्स योर प्रेडिक्सन फर टुमोरो? मेरो चाहिँ 2-1. 2-1. Okay. So we'll see what happens tomorrow. So let's see what happens tomorrow. So guys, last way to call in सक्ने समय हुन सक्छ। So त्यो भएकाले गर्दाखेरि कल गर्न चाहिँ नछुटाउनुस्। Or just send us message. Numbers are 5192-002 र 5192-003. So अहिलेको लागि चाहिँ enjoy this beautiful song and we'll catch you guys after that. Welcome back guys. So we're to discuss about COVID. Time and again it's very necessary to talk about this. कतिजनाले त यसो कन्सियस सुन्दाखेरि त हो रहेछ यार मैले धेरै केयरलेसनेस गरेँ जस्तो पनि महसुस हुन्छ होला होइन। र यु गट टु फिल द्याट। र बारम्बार भनिरहेको छु कहिलेकाहीँ आफूले झकझकाउनु पनि होला होइन द्याट आई निड टु पुट अन मास्क र केयरलेसनेस नगरौँ। सो इन्डिभिजुअल रूपमा सबैले आफूले केही गऱ्यौँ भने आफूले सुरक्षित राख्ने काम मात्र गरे पनि पुग्छ क्या। जस्ट डु द्याट, जस्ट किप योरसेल्फ सेफ, त्यति मात्र गर्नु भने पुग्छ। अनि कतिजनाले हे के गफ गरेर होला कोभिड-19 गयो सकिसक्यो उहिले त सकेको के रे टन्नै होला जस्तो मान्छे। लकडाउनको बेला त हामीले नमानेको नेपाली हामीले पचाएको अहिले कहाँ अब 1 वर्षपछि फेरि आउँछ भनेर भनिराख्नु भएको छ होला। अब तपाईहरु त्यो कुराहरू भन्दै गर्नुस् मान्दै गर्नुस् तर जुन फ्याक्टले जुन डेटाले बताइरहेको छ त्यो रियालिटी अर्कै छ। त्यो रियालिटी बुझ्नुस्, त्यो रियालिटीमा बाँच्नुस्। तपाईहरु आफ्नै एउटा हुन्छ नि वर्ल्ड बनाएर नबस्नुस्। बिकज you never know next तपाई कोभिड-19 को संक्रमण पर्न सक्नु तपाईको परिवार हुन सक्छ। सो यो कुराहरु चाहिँ विचार गर्नु होला भनेर नै वी थिंक कि हाम्रो रेस्पोन्सिबिलिटी हो तपाईहरुलाई चाहिँ अपडेटेड राख्ने, अवेयर राख्ने। सो त्यही भएर टाइम एन्ड अगेन हामीले चाहिँ कोभिड-19 को विषयमा तपाईहरु समक्ष एपिसोडहरु राखिरहेका हुन्छौं। सो आई थिंक यो एपिसोड तपाईहरुको लागि एकदमै अब फ्रुटफुल होला। बिकज कतिजना त बिर्सिसक्नु भएको छ नि त अहिले अब कोभिड-19 को बारेमा कि सरकारले के गरिरहेको छ, कस्तो छ हाम्रो स्थिति भनेर। सो हाम्रो यो एपिसोड पक्कै पनि तपाईहरुको लागि एकदमै इन्फर्मेटिभ रहेको होला भनेर आशा गरेका छौं। धेरैजनालाई सायद सेरो प्रिभलेन्सको बारेमा पनि थाहा थिएन होला, सेरो स्टडिज भनिन्छ सर्टकटमा। सो सायद त्यो कुरा पनि यहाँलाई थाहा थिएन होला, थाहा पाउनु भयो होला। इफ यु वान्ट टु नो मोर अबाउट इट सो रिसर्च स्टडी अबाउट इट, केही न केही कुरा पढ्नु सिक्नु भनेको राम्रो नै हो होइन। र त्यही हो जानुभन्दा अगाडि त्यही अनुरोध गर्न चाहन्छौँ द्याट अघि नै बिचमा पनि कुराकानी गरेको
आई थिङ्क हिजोले पनि कुराकानी गरेको थियो द्याट जति पनि र्युमर्सहरू स्प्रेड भइरहेछ वी निड टु स्टप द र्युमर्स होइन र अब यो मिसलिडिङ भिडियोजहरू छन् मान्छे धेरै झुकिरहेछन् र त्यो अनुसार एकदम धेरै वाइड स्प्रेड भइरहेछ सो आई थिङ्क धेरैजनालाई त कारवाही गर्ने तर्फ पनि अगाडि सारिएको छ होला होइन किनभने आजकल सोर्स भेट्नु त्यति गाह्रो छैन एकपछि अर्को गर्दा गर्दै सोर्स पनि भेटिहालिन्छ भिडियोको कसले चाहिँ सुरुमा स्प्रेड गराएर रहेछ भन्ने सो 2-4 जना यस्तोलाई चाहिँ च्याट्ट लाएर समात्नुपर्छ उदाहरण पनि हुन्छ र भोलि पर्सिको दिनमा अरू पनि सचेत हुन्छन् र यस्ता नचाहिने अनावश्यक भिडियोजहरू चाहिँ सेयर गर्नु हुँदैन होला जसले गर्दाखेरि चाहिँ त्रास स्प्रेड हुन्छ होइन सो मान्छे एकदम डराउँछन् र भोलि पर्सिको दिनमा सिचुएसन अझ ब्याड पनि हुनसक्छ सो यु नो वाट वी आर टकिङ अबाउट एनिवेज गाइज टेक केयर अफ योरसेल्फ सुरक्षित भएर बस्नु होला र होलीको धेरै ठुल्ठुलो प्लान्सहरू चाहिँ नबनाउनु होला सकेसम्म घरमै बसेर सेलिब्रेट गर्नु होला भनेर अनुरोध गर्न चाहन्छौँ 2 हात जोडेर र बिदा माग्ने अब यस सो गाइज एउटै कुरा भन्छ हरेक दिन बी सेफ टेक केयर एन्ड वी विल सी यु टुमोरो Hi guys, this is Shusho and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button and do comment as well. So for more updates, keep watching Call Kantipur.